अस्ति नेम रियाक्सन्सहरु पढाएको थियो नि त विथ मेकानिजम अस्तिसम्मको नेम रियाक्सन्सहरु त प्र्याक्टिस गरे नि तिमीहरुले अस्तिको रियाक्सन्सहरु प्र्याक्टिस गरे हजुर सर अलिअलि ल मेरो साउन्ड त क्लियर आछ नि आइराछ सर बीच बीचमा अलिअलि आज त यो नेटवर्कले अलिक यो पानीको कारणबाट नेटवर्क अलिअलि डिस्टर्ब होला नि ल अब त्यो रियाक्सन्सहरु सँगै अब फेरि फर्दर रियाक्सनहरु पढ्नु पर्यो है 21 वटा रियाक्सन पढ्नु छ त्यो मध्ये हामी 7-8-9 वटा रियाक्सन्स पढ्यो नेक्स्ट वान इज +2 मा पढेको रियाक्सन भेरी कमन रियाक्सन दैट इज क्यानिजेरो रियाक्सन र जहिले पनि इफ यु आर 10 to 15 मार्क्स को नेम रियाक्सन सोध्छ एक्जाममा 10 to 15 मार्क्स को नेम रियाक्सन सोध्दा जहिले पनि के गर्नु पर्यो भने एट फर्स्ट यु हैव टु राइट द स्टेटमेन्ट फर द रियाक्सन भनेको जस्तो क्यानिजेरो रियाक्सन भनेर सोध्यो भने एट फर्स्ट यु हैव टु राइट द स्टेटमेन्ट you have to write the general reaction of that particular name reaction and then you have to write the mechanism तीनटा चीज गर्नु पर्छ पहिला जनरल स्टेटमेन्ट लेख्नु पर्यो त्यसपछि त्यसको जनरल रियाक्सन लेख्नु पर्यो +2 डिप्लोमा तिर पढे जस्तो अनि त्यसपछि गएर के गर्नु पर्यो भने you have to give the mechanism for that particular specific reaction for example if you are asked about Cannizzaro reaction what you have to do is you have to write the statement for Cannizzaro reaction and then you have to write the general reaction this one general reaction for the Cannizzaro reaction and then you have to write the mechanism for the Cannizzaro reaction मैले भने बुझे नि तीनटा काम सबैमा यो Cannizzaro मा मात्रै भने होइन कुनै पनि नेम रियाक्सन सोध्यो भने फर्स्ट अफ अल राइट द स्टेटमेन्ट देन यु राइट द जनरल मेकानिजम सरी जनरल रियाक्सन अनि त्यो जनरल रियाक्सन लेख्दा पनि डिफरेन्ट टाइपहरुको जस्तो सिम्पल र क्रस मिक्स खालको हुन्छ भने दुईटैको जनरल रियाक्सन लेख्नु पर्यो अनि त्यसपछि गएर के लेख्नु पर्यो मेकानिजम लेख्नु पर्यो है त्यस्तै क्यानिजेरो रियाक्सन भने अल्डोल सँग रिलेट गरेर हेर अल्डोल कन्डेन्सेसन मा के हुन्थ्यो भन त अल्डोल कन्डेन्सेसन मा के हुन्थ्यो अल्फा हाइड्रोजन भएको कार्बोनिल कम्पाउन्डले बेसको प्रेजेन्समा रियाक्सन गरेर बीटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड बनाउँथ्यो हो कि हैन हजुर सर अहिले ठीक अहिले के भने aldol condensation if you talk about the aldol condensation reaction is basically carried out in those carbonyl compound where there is alpha hydrogen no alpha hydrogen अब बुझ्दा फेरि के बुझ्नु पर्यो भने स्टेटमेन्ट त्यसरी लेख्यो भने पनि हामी अल्फा हाइड्रोजन एब्स्ट्राक्सन गरेर बेसको प्रेजेन्सले अल्फा हाइड्रोजन एब्स्ट्राक्सन गरेर कार्बनमा नेगेटिभ चार्ज ल्याएर अर्कोमा गएर अट्याक गर्ने हो त्यो भएर दुवैमा चाहिदैन थियो एउटामा भयो हुन्थ्यो हुन चाहिँ हो कि हैन हजुर सर अब क्यानिजेरो रियाक्सन भने कस्तो भने अल्फा हाइड्रोजन दुवैमा हुनु हुँदैन भयो भने त अल्फा हाइड्रोजन एब्स्ट्राक्सन भइहाल्छ फेरि त्यो भएर अल्फा हाइड्रोजन नभएका अल्डिहाइडहरु कार्बोनिल कम्पाउन्ड भन्यो भने त किटोन हुन्छ किटोन भन्दा बित्तिकै फेरि CH3 COCH3 आउँदाखेरि जहिले पनि टर्मिनलमा आउँदाखेरि जहिले पनि के हुन्छ भने अल्फा हाइड्रोजन हुन्छ नै त्यो भएर उता कार्बोनाइल कम्पाउन्ड भन्ने डेफिनेसन लेखाएको थियो भने अब कार्बोनाइल कम्पाउन्ड होइन इट इज रेस्ट्रिक्टेड टु के अल्डिहाइड है किनभने कार्बोनाइल कम्पाउन्ड भन्दा बित्तिकै के हुने हो COCH3 भन्ने आउँछ अनि त्यो CH3 मा त अल्फा हाइड्रोजन भेटिहाल्छ त्यो भएर अल्फा हाइड्रोजन नभएका अल्डिहाइडहरुको दुईटा मोलिक्युल बेसको प्रेजेन्समा रियाक्सन गरायो भने म स्टेटमेन्ट अहिले भन्छु पहिला बुझ यहाँ if you carry out the reaction between two aldehyde without alpha hydrogen in presence of base then one molecule will get oxidized and another molecule will get what reduced मैले के भने दुईटा अल्फा हाइड्रोजन नभएको कार्बोनिल अल्डिहाइड को रियाक्सन गराउने के को प्रेजेन्समा स्ट्रङ बेसको प्रेजेन्समा दुईटा मैले लिएको अल्डिहाइड मध्ये एउटा अल्डिहाइड अक्सिडाइज हुन्छ र अर्को अल्डिहाइड के हुन्छ रिड्युस हुन्छ र रिड्युस भएर र अक्सिडाइज भएर कम्पाउन्डहरु बनाएको छ भने त्यस्तो रियाक्सनलाई हामी के रियाक्सन भन्ने क्यानिजेरो रियाक्सन त्यो भएर अक्सिडाइज रिड्युस हुने उही मोलिक्युल भनेर डिस्प्रोपोर्सनेसन रियाक्सन भन्छ तिमीहरुले प्लस 2 तिर पढाए होला नि एनीवे क्यानिजेरो रियाक्सन भने के बुझ्नु पर्यो भने क्यानिजेरो रियाक्सन इज द टाइप अफ अर्ग्यानिक रियाक्सन वेयर two molecules of aldehyde without alpha hydrogen undergoes
self oxidation and self reduction in presence of a strong base, and the reaction is called as what? Cannizzaro reaction. जस्तो formaldehyde को मैले एउटा सिम्पल एक्जाम्पल लिएँ यहाँ हेर formaldehyde को केस सपोज गर्यो भने है formaldehyde को केस सपोज गर्यो भने formaldehyde का दुईटा मोलिक्युल लियो के को प्रेजेन्समा बनासे रियाक्सन गराउने इन प्रेजेन्स अफ व्हाट स्ट्रङ बेस मैले KOH NaOH भनेर राखेँ स्ट्रङ बेस चाहिन्छ अल्डोलमा भन्दा यसमा स्ट्रङ चाहिन्छ किनभने अल्डोलमा अल्फा हाइड्रोजन मात्र एब्स्ट्राक्सन गराउने हो भने यसमा oxidation reduction गराउनु पर्छ therefore the concentration of base should be high अनि मैले यहाँ दुईटा मोलिक्युल लिए एउटा formaldehyde मोलिक्युल अर्को पनि formaldehyde मोलिक्युल अनि बेसको प्रेजेन्समा अनि के हुन्छ भनेको छ एउटा मोलिक्युल अक्सिडाइज हुन्छ अर्को मोलिक्युल के हुन्छ रेड्युस हुन्छ formaldehyde रिड्युस भयो भने के बन्यो एउटा कार्बन भएको अल्कोहल बन्यो हो कि हैन formaldehyde मा कतिवटा कार्बन छ एउटा त्यो भएर रिड्युस भएर दुईटा कार्बन भएको होइन कतिवटा कार्बन भएको पनि बन्यो त्यति नै कार्बन नम्बर भएको अल्कोहल बन्यो अल्डिहाइड को रिडक्सन भयो भने अल्कोहल बन्छ एउटा कार्बन भएको अल्डिहाइड भएको भएर एउटा कार्बन भएको अल्कोहल बन्छ एउटा कार्बन भएको अल्कोहलको नाम के हो मिथानोल त्यो भएर formaldehyde है अब कम्प्लिट डेफिनेसन लेख्दा चाहिन्छ भनेर मैले यहाँ रिपिट गरिराखेँ यो टर्म एउटा अक्सिडाइज हुन्छ अर्को रिड्युस हुन्छ भन्यो रिड्युस भएर के बन्दो रहेछ भने त्यति नै कार्बनको अल्डिहाइड को रिडक्सन भयो भने whenever you carry out the reaction for aldehyde it will reduce alcohol and the alcohol so obtained alcohol will have same carbon number as that of what parent aldehyde group है प्यारेन्ट अल्डिहाइडमा जतिवटा कार्बन थियो त्यति नै भएको बन्छ र अर्को अक्सिडाइज हुन्छ भनेको थियो एउटा कार्बन भएको अक्सिडाइज भयो भने सुन अल्डिहाइडको अक्सिडेसन भइसकेपछि के बन्ने हो एसिड बन्ने हो कार्बोक्सिलिक एसिड कार्बोक्सिलिक फंक्सनल ग्रुप भएको एसिड बन्ने हो एउटा कार्बन भएको भएर अहिले पनि कतिवटा कार्बन भएको बन्नु पर्यो त एउटै कार्बन भएको formaldehyde मा एउटा कार्बन थियो भने फर्मिक एसिडमा एउटा हुन्छ त्यो भएर फर्मिक एसिड अनि यो स्ट्रङ बेस युज गरे भएर त्यो फर्मिक एसिडले यो बेससँग रियाक्सन गरेर फर्मिक एसिडको फर्ममा एक्जिस्ट नभएर फर्मिक एसिड मैले युज गरेको बेससँग रियाक्सन गरेर फर्मिक एसिडको सल्ट भएर बस्छ त्यो भएर यो बनेको फर्मिक एसिड हो त्यो फर्मिक एसिड मैले स्ट्रङ बेस युज गरे भएर त्यो फर्मिक एसिडले त्यो बेससँग मैले युज गरेको बेससँग रियाक्सन गरेर के गर्छ त त्यही करस्पोन्डिङ एसिडको के भएर बस्छ त सल्ट भएर बस्छ therefore if you talk about the complete statement अब सुन तिमीहरुले complete statement Cannizzaro reaction को complete statement भन्यो भने के गर्नु पर्यो भने अब it is the type of disproportionation reaction के भनेको एउटा अक्सिडाइज हुन्छ अर्को सेल्फ रिडक्सन हुन्छ भनेको disproportionation reaction where two molecules of aldehyde without alpha hydrogen are reacted with what strong base when one molecule is reduced to its corresponding alcohol corresponding भनेको एउटा कार्बन छ भने एउटा कार्बन भएको भनेको one molecule is reduced to its corresponding alcohol and another molecule is oxidized to salt of its corresponding acid बुझाएको छ मैले भनेको हजुर सर formaldehyde को corresponding acid के हुन्थ्यो oxidized भएर बन्ने फर्मिक एसिड त्यो बेससँग रियाक्सन गरेर फर्मिक एसिडको फर्ममा नभएर के को फर्ममा बस्या हुन्छ त फर्मिक एसिडको सल्टसँग भएर डेफिनेसन लेख्दा के गर्नु पर्यो भने इट इज द टाइप अफ डिसप्रोपोर्सनेसन रियाक्सन अफ अल्डिहाइड विदाउट अल्फा हाइड्रोजन वेयर among two molecules of aldehyde without alpha hydrogen if reacted with strong base one molecule is oxidized to its salt of corresponding acid and another molecule is reduced to corresponding alcohol. Is it clear? Yes sir. मैले भने बुझ्यो यो डेफिनेसन त्यही लेखेको मैले त्यो भएर इन दिस रियाक्सन one molecule of aldehyde is reduced to corresponding alcohol corresponding भनेको बुझ्यो नि हजुर सर while second one is oxidized to the salt of corresponding acid अनि यो रियाक्सन हुँदा जहिले पनि जस्तो मैले तिमीहरुलाई
कन्डेन्सेसन रियाक्सन्सहरू गराउँदा के भनेको थिएँ, कार्बनमा नेगेटिभ चार्ज आएर काम गर्नुपर्छ भनेको थियो त्यो चारवटै टाइपमा। त्यस्तै Cannizzaro रियाक्सन जहिले पनि हुँदा कसरी हुन्छ भने एउटा पोइन्ट सम्झिनु, द रियाक्सन इज अलवेज क्यारिड आउट इन प्रेजेन्स अफ बेस and it will help in hydride shift mechanism. Therefore, the reaction, Cannizzaro reaction especially, takes place by hydride shift mechanism. तिम्रो कहिले कहीं एक दुई पल्ट पुरानो क्वेशनहरु हेर्यो भने explain hydride shift mechanism with example भने हुन्छ। त्यो hydride shift बाट रियाक्सन प्रोसिड हुने भनेको के को लागि हो, that is for what, Cannizzaro reaction. Therefore, कसरी हुन्छ hydride shift mechanism हेरौँला। The reaction एमा सम्झिनु के पर्यो भने during Cannizzaro reaction 2 molecules of aldehyde are used and both of the molecule use of aldehyde should not have what, alpha hydrogen, and they should be carried out in presence of base, and one molecule will get oxidized to salt of corresponding acid, another molecule is reduced to corresponding alcohol, and the mechanism takes place through कुन mechanism रे, hydride shift, hydride shift mechanism है। यो पोइन्ट चाहिँ सम्झिराख्नु। अनि अब यसरी अल्डिहाइडहरु लिँदा सेम अल्डिहाइडहरु लिएको छ दुईटा त चाहियो नि त अल्डिहाइड, दुवैमा अल्फा हाइड्रोजन हुनु हुँदैन। अनि तिमीले लिएको अल्डिहाइड सेम छ, फर्मल्डिहाइड छ, बेन्जल्डिहाइड छ, त्यो सेम छ भने के भन्नु पर्यो भने सिम्पल Cannizzaro रियाक्सन भन्नु पर्यो। अनि डिफरेन्ट लिएको छ फर्मल्डिहाइड र बेन्जल्डिहाइड लिएको छ भने मिक्स अथवा के भन्नु पर्यो, क्रस भन्नु पर्यो है ल। अनि कहिलेकाहीँ यो Cannizzaro रियाक्सन उही मोलिक्युलको बीचमा पनि उही एउटै मोलिक्युल हुँदाखेरि कहिलेकाहीँ त्यसको अर्को नाम पनि दिएको हुन्छ, यो इन्ट्रामोलिक्युलर भनेर पनि दिन्छ। एनीवे हामी दुईटा टाइपको भनेर बुझ्नु पर्यो, एउटा सिम्पल अर्को के मिक्स्ड और क्रस्ड। अब मैले फर्मल्डिहाइड र फर्मल्डिहाइडले स्ट्रङ बेसको प्रेजेन्समा फर्मल्डिहाइड एउटा रिड्युस भएर मिथानोल बन्यो, अर्को फर्मल्डिहाइड फर्मिक एसिड बन्थ्यो, त्यसको करेस्पोन्डिङ सल्ट भनेको यहाँ पोटासियम हाइड्रोक्साइड लिएको भएर पोटासियम फर्मेट बन्यो, सोडियम लिएको भए सोडियम फर्मेट बन्थ्यो, जे गर्यो त्यो रियाक्सन गर्यो। अनि यो सेकेन्ड रियाक्सनमा एउटा बेन्जल्डिहाइडले दुईटा मोलिक्युल बेन्जल्डिहाइडले अनि यो एउटा अक्सिडाइज भएर बेन्जोइक एसिड बन्यो, बेन्जोइक एसिडको सल्ट बन्दा सोडियम बेन्जोएट बन्यो, अर्को यो CHO रिड्युस भएर CH3OH हुन्थ्यो, अनि यो रिङसँग एट्याच भएको भएर S3 नभएर के भयो, CH2OH भयो। त्यो भएर एउटा बेन्जाइल अल्कोहल भयो, अर्को सोडियम के भयो, बेन्जोएट भयो। यो दुवै रियाक्सनहरु सिम्पल टाइप हो कि मिक्स टाइपको हो त भन त, यो दुईटा लेखेको सिम्पल टाइप। अर्को चाहिँ के भयो त, यी बेन्जल्डिहाइड र फर्मल्डिहाइड लियो भने अर्को रियाक्सन चाहिँ यो चाहिँ के टाइपको भयो त, क्रस भयो। अनि यो थर्ड चाहिँ तिमीले नलेखे हुन्छ, मैले बुझाउन मात्रै लेखेको। जस्तो तिमीलाई चाहिएको त दुईटा अल्डिहाइड ग्रुप हो नि त। हजुर सर। त्यो कहिलेकाहीँ के हुन्छ भने दुईटा अल्डिहाइड ग्रुप एउटै कम्पाउन्डमा छ भने यही एउटै कम्पाउन्डबाट पनि रियाक्सन हुन्छ। त्यो एउटै कम्पाउन्डबाट त्यसरी रियाक्सन भयो भने मैले यहाँ भनेको छु नि इन्ट्रामोलिक्युलर Cannizzaro रियाक्सन भन्छ त्यसलाई, बुझ्यो नि। इन्ट्रामोलिक्युलर भनेको हजुर सर यो दुईटा मोलिक्युलको फर्मल्डिहाइड हैन, एउटै कम्पाउन्डमा दुईटा अल्डिहाइड ग्रुप छ भने त्यसैबाट रियाक्सन प्रोसिड हुन्छ। एउटा एसिडमा अर्को अल्कोहलमा कन्भर्सन हुन्छ, एउटै मोलिक्युलमा भएका दुईटा अल्डिहाइड ग्रुपहरू त्यसरी चेन्ज भयो भने त्यसकोलाई इन्ट्रामोलिक्युलर उही मोलिक्युल भित्र भनेर इन्ट्रामोलिक्युलर हाइड्रोजन शिफ्ट हुन्छ, अनि त्यस्तो रियाक्सनलाई इन्ट्रामोलिक्युलर Cannizzaro रियाक्सन भन्छ। इज इट क्लियर? यस सर। त्यो भएर पहिला के लेख्नु पर्यो त, मैले भने जस्तो स्टेटमेन्ट लेख्नु पर्यो। यी सबै पोइन्ट लेख्नु पर्दैन यहाँ। र कसरी लेख्ने, यी सबैलाई मैले बुलेट बनाएर लेखाएको छु, त्यो बुलेटमा होइन प्याराग्राफ बनाइदिनु तिमीहरू लेख्दा। के लेख्ने, Cannizzaro reaction is the type of disproportionation reaction and it takes place through hydride shift। पछि अगाडि जहाँ लेखे नि हुन्छ, it takes place through hydride shift mechanism। In this reaction 2 molecules of aldehyde without alpha hydrogen are allowed to react with strong base, where one molecule is oxidized to salt of its corresponding acid and another molecule is reduced to corresponding alcohol. During Cannizzaro reaction, if same molecule are involved, it is called simple Cannizzaro reaction, and if different molecule are involved, it is called as what, mixed or cross Cannizzaro reaction. And very rarely the Cannizzaro reaction takes place within the same molecule containing 2 aldehyde group without alpha hydrogen.
and this is called as what? Intramolecular Cannizzaro reaction भनेर यो एक्जाम्पल लेख्ने. Is it clear? बुझ्या छ हजुर सर कि बुझेन अझै? हजुर सर. अब यो रियाक्सन लेखेपछि मैले के लेख्नु भने स्टेटमेन्ट लेखेँ पहिला, त्यसपछि रियाक्सन लेखेँ है. अब यो रियाक्सन लेख्दा तिमीले यो चारवटै लेख्नु पर्दैन, एउटा यो लेख्ने फर्स्टको. बुझ्यो नि? यो सिम्पल भइगयो त, यो फर्स्टबाट भएन र? भयो सर. अनि यो सेकेन्डको मात्रै लेखे नि हुन्छ, यो पनि सिम्पल भयो. अनि यो चाहिँ लेखिदिनु मिक्स भयो है. यो चाहिँ पर्दैन, सोध्यो भने मात्रै लेख्ने, नभए पर्दैन. यो लास्टको निलोले लेखिदिएको यो दुईटा सिम्पल र क्रस भन्ने यो दुईटा चाहिँ लेखिदिनु पर्यो. यो तीनवटा मध्ये कुनै दुईटा लेखे हुन्छ. ठिक छ नि? अब मेका के डिस्टर्ब आछ र छैन? साउन्ड सुनिरहेको छ? आएको छ सर. ओके. अब मेकानिजमबाट जान्छ भनेको थियो, त्यो चाहिँ बिर्सिनु भएन कहिले पनि. हाइड्राइड सिफ्ट. हाइड्राइड सिफ्ट मेकानिजम. त्यो चाहिँ सम्झिनु. अब के भन्छ न हेर, फर्माल्डिहाइडको एउटा मोलिक्युल छ, बुझिन्छ नि? हजुर सर. अनि अल्फा हाइड्रोजन भएको भए मैले राखेको बेसले पहिले के तान्दिन्थ्यो? अल्फा हाइड्रोजन. अब छैन, त्यो भएर अल्फा हाइड्रोजन नभएको भन्यो. यो बेस OH माइनस भनेर लेखेको. ठिक छ? हजुर सर. OH माइनसले अब यहाँ अल्फा हाइड्रोजन नभएको भएर कार्बोनिल कार्बन इज अलवेज ससेप्टिबल फर न्युक्लियोफिलिक अट्याक भनेको थिएँ मैले, हो कि होइन? हजुर सर. किन? वाइ कार्बोनिल कार्बन इज ससेप्टिबल फर न्युक्लियोफिलिक अट्याक? हु क्यान टेल मी? कार्बोनिल कार्बन न्युक्लियोफिलिक अट्याकको बेस्ट साइट हो. किन? कसैले भन्न सक्छ? मैले धेरैचोटि रिपिट गरिसकेँ. किन? न्युक्लियोफाइलले अट्याक गर्नको लागि न्युक्लियोफाइल भनेको नेगेटिभ चार्ज भएको हो कि पोजिटिभ चार्ज भएको हो? न्युक्लियोफाइल भनेको के हो भन त? नेगेटिभ चार्ज भएको कि पोजिटिभ चार्ज भएको? नेगेटिभ. अनि नेगेटिभले अट्याक गर्ने हो भने पोजिटिभमा अट्याक गर्नु पर्यो कि नेगेटिभमा अट्याक गर्नु पर्यो त? पोजिटिभमा. अब यहाँ हेर, यो कार्बोनिल कार्बनमा कार्बन र अक्सिजनको बिचमा अक्सिजनमा इलेक्ट्रोनेगेटिभिटी बढी भएको भएर पार्शियल नेगेटिभ चार्ज, कार्बनमा पार्शियल के चार्ज आउँछ त? पोजिटिभ चार्ज. त्यो भएर यी कार्बोनिल कार्बनको कार्बनमा पार्शियल के चार्ज हुँदो रहेछ? पोजिटिभ. त्यही पोजिटिभ चार्ज भएको भएर न्युक्लियोफाइलले सजिलोसँग के गर्न सक्छ? अट्याक गर्न सक्छ. देयरफोर कार्बन अफ कार्बोनिल कार्बन इज अलवेज ससेप्टिबल फर न्युक्लियोफिलिक अट्याक भनेको बुझ्यो? यस सर. बुझिरहेको छ नि? हजुर. अब ल हेर, यो OH माइनसले के गर्यो? OH माइनसले भयो त पहिला के तान्थ्यो भन त? यो बेसले स्ट्रङ बेस युज गरे बेला यदि अल्फा हाइड्रोजन भएको भए त के नै तान्थ्यो त? अल्फा हाइड्रोजन. अल्फा हाइड्रोजन छैन, त्यो भएर यो बेसले कार्बोनिल कार्बनमा अट्याक गर्यो. अनि यो अक्सिजनको सेयर पेयर अफ इलेक्ट्रोन जुन पाइ बन्ड फर्मेसन भएको थियो त्यो कतातिर जाने भयो त? अब अक्सिजनतिर. किन? यहाँ त 1 2 3 4 पहिल्यै छ. अब OH आएर जोडिएपछि त पेन्टाभ्यालेन्सी हुन्छ. त्यो भएर पाइ इलेक्ट्रोन क्लाउड केमा गएर बस्छ त? इलेक्ट्रोनेगेटिभिटीको कारणबाट अक्सिजनमा नेगेटिभ. अक्सिजनमा. त्यो भएर के बन्यो? H नै बन्यो. C नै छ. यताको H पनि H नै छ. यहाँ अक्सिजनको दुईटा बन्ड एउटामा कन्भर्ट भएर O माइनस बन्यो. अनि यहाँनिर के भयो त? अहिले आएर के जोडियो? OH. यहाँसम्म क्लियर छ? यस सर. अब यो मैले रातोले फेरि एरोमा लेखे नि हुन्छ, प्लस गरेर लेखे नि हुन्छ, जसरी लेखे नि हुन्छ. मैले दुईटा मोलिक्युल मध्ये एउटा निलोले लेखेँ, अर्को रातोले लेखिदिएको छु. यहाँ हेर्न सजिलो होला भनेर अर्को मोलिक्युल छ. ठिक छ? यहाँ अर्को मोलिक्युल, एउटा मोलिक्युल यहाँ भयो, अर्को मोलिक्युल यहाँ लेखेँ. ठिक छ नि? यस सर. अब यो त रिजोनेन्समा जाँदा के हुन्छ हेर त? रिजोनेन्समा जाँदा यो इलेक्ट्रोन त कहाँ आउनु पर्यो? अब यो अघि माथि अक्सिजनमा डिपोजिट भएको इलेक्ट्रोन रिजोनेन्समा जाँदा तल आयो. तल आयो भने अब यहाँ त फेरि पेन्टाभ्यालेन्सी हुने भयो नि त? यस सर. त्यति बेला के हुन्छ भने एउटा हाइड्रोजनले
अब पेन्टाभ्यालेन्सी एक्जिस्ट हुने हो भने त इलेक्ट्रोन त लिएर निस्किनु पर्यो नि त। त्यो भएर यो हाइड्रोजनले यो दुईटा मध्ये एउटा हाइड्रोजनले के गर्छ भने यो कार्बनसँग અહીં शेयरिङ भएको इलेक्ट्रोन लिएर निस्किन्छ। किन यहाँ दुईटा बन्ड हुने भयो, यहाँ तीनटा, यहाँ चारवटा बन्ड त हुने भयो नि त अब त्यो तल आउँदा। यस सर। त्यो भएर हाइड्रोजनले इलेक्ट्रोन लिएर निस्किने भएको भएर त्यो हाइड्रोजनले इलेक्ट्रोन लिएर निस्केको H- भएर निस्केकोलाई के भन्छ? हाइड्राइड भन्छ। त्यो भएर जो तल आउँदा हाइड्रोजनले इलेक्ट्रोन लिएर निस्क्यो भनेको हाइड्रोजन अहिले न्युक्लियोफाइलको काम गरेर निस्किने भयो। हाइड्रोजनले न्युक्लियोफाइलको काम गरेर निस्केको बेला हामी के भन्छ? हाइड्राइड भन्छ, इलेक्ट्रोन लिएर निस्क्या भएर। त्यो भएर यसरी इलेक्ट्रोन लिएर निस्केकोले अब यो नेगेटिभ भयो नि त। नेगेटिभ भइसकेपछि त फेरि अर्को मोलिक्युलको कार्बनिल कार्बनमा हिर्कायो, यो माथि गयो। त्यो भएर एउटा कम्पाउन्ड H नै भयो, C नै भयो, यो बन्ड तल आयो, डबल बन्ड O भयो, यहाँनिरको OH नै छ, हो कि होइन? प्लस टुक्रेर अर्को के बन्यो? H नै छ, C नै छ, O माइनस भयो, H भएर बस्यो, हो कि होइन? यो दुईटा टुक्रेर बसेको देख्छ, यो बुझ्छ? बुझ्छ सर। अब के भयो? यो O माइनस छ नि, हजुर सर। यो O माइनसले अर्को मोलिक्युलको के तान्यो? H तान्यो र यो CH3OH भइहाल्यो। यी रातो बनाएँ मैले। यो O माइनसले अर्को मोलिक्युलको OH को H तान्यो अनि यो CH3OH बन्यो अनि यो के भयो त? HCO माइनस भएर बस्यो। हजुर सर। अब सोल्युसनमा त के छ भन त? सोडियम आयन छ। त्यो भएर यो O माइनसले सोडियम आयन लियो। त्यो भएर यो HCOO यानै भएर बस्यो, HCOO यानै भएर बस्यो, यो CH3OH भएर बस्यो। दिस इज हाउ द Cannizzaro रिएक्सन कम्प्लिट्स इन 3 स्टेज। इज इट क्लियर? अरे कार्बोनिल कार्बन भनेको कस्तो सर? कार्बोनिल कार्बन भनेको अल्डिहाइड अथवा किटोनमा भएको CO ग्रुप भनेको कार्बोनिल भनेको। कस्तो? कार्बन र हाइड्रोजन एक्सट्रिमली पोलर डबल बन्ड भएको कस्तो? कार्बोनिल कार्बन भनेको CO ग्रुप अल्डिहाइड अथवा किटोन ग्रुप भनेको यो। अल्डिहाइड अथवा किटोन फंक्शनल ग्रुपको कार्बनलाई कार्बोनाइल कार्बन भन्छ के। कसले सोधेछ? बुझेन? बुझे सर, बुझे। कार्बोनिल कार्बन भने के पनि होइन, अल्डिहाइड अथवा किटोन ग्रुपको कार्बनलाई कार्बोनाइल कार्बन भन्छ के एकैचोटि भन्नलाई। बुझ्यो मेकानिजम? यस सर। यस सर। अरु केही बुझ्नु परेन, के हाइड्राइड गरेर हिर्काउँछ भन्ने बुझेपछि सक्यो। यसमा अरु केही छ? यो सिम्पल भयो। अब यसै गरी अर्को मिक्सको हेर्ने हो भने पनि छ। म यहाँ के गरेँ? यहाँ हेर। अब यो कुनमा हिर्काउँछ अहिले खोजौँ न रिजन। ल्याएर OH माइनसले एमा हिर्कायो, यो बन्यो, हो कि होइन? यो बनेको त क्लियर छ नि? हजुर सर। यो बनेपछि सेकेन्ड मोलिक्युल के छ यहाँ अहिले? बेन्जल्डिहाइड छ। बेन्जल्डिहाइड। अब यो बन्ड यता आएपछि यसले इलेक्ट्रोन लिएर निस्क्यो, यहाँ हिर्कायो अनि यसरी बन्यो। उही स्टेप बन्यो कि बनेन? यो हेर त यहाँ लेखेको दुईटा स्टेप बन्यो सर। अनि यसले OH ग्रुपको H तान्यो, पुरा भयो। अर्को HCO माइनस भयो, सोल्युसनमा Na प्लस छ, सल्ट बन्यो, होइन त? यस सर। हो कि होइन? हो सर। अब यो मिक्स भएको बुझ्यो कि बुझेन? अब सुरु गर्दा फर्माल्डिहाइड यो तुरुन्त लगइन गर्नु है, लगआउट भयो भने बाबु। अब यहाँ हेर, यो मैले सुरु फर्माल्डिहाइडबाट गरेँ, बेन्जल्डिहाइडबाट गरिनँ नि। किन? कसले भन्न सक्छ ल? भन्दै मलाई। अब फर्माल्डिहाइड मोर रिएक्टिभ हुन्छ। किन? फर्माल्डिहाइड चाहिँ बढी रिएक्टिभ हुन्छ। हो, लजिक त्यही नै हो। तर किन यहाँ के भयो भने जस्तो यो कार्बोनिल कार्बनमा त यसले नेगेटिभले एट्याक गर्ने हो नि। हजुर सर। यो इलेक्ट्रोन बेन्जिन रिङसँग जोडियो भने यसैले इलेक्ट्रोन दिएर यहाँको पोजिटिभ
चार्ज चाहिँ अलिक कम के गरे हुन्छ, नलिफाई गरिसकेको हुन्छ। त्यो भएर जति धेरै पोजिटिभ चार्ज भयो त्यति धेरै एट्याक गर्न सजिलो हुने भएको भएर रियाक्सन फर्मल्डिहाइडबाट सुरु हुन्छ, बेन्जल्डिहाइडबाट होइन है। हजुर सर। किन मैले न्युक्लियोफाइलले एट्याक गर्नको लागि यसमा पार्शियल पोजिटिभ चार्ज हुनुपर्छ भने नि। हजुर। अनि यो बेन्जिन रिङसँग एट्याच भएको भने त बेन्जिन रिङमा त पाई इलेक्ट्रोन क्लाउड छ, यसले इलेक्ट्रोन दिएर यहाँनिरको पार्शियल पोजिटिभ चार्जलाई के गराएको हुन्छ त, नलिफाई अथवा न्युट्रल नलिफाई गर्दै गएको हुन्छ। त्यो भएर यसमा पोजिटिभ चार्जको इन्टेन्सिटी बढी हुन्छ, यसमा कम हुन्छ। त्यो भएर रियाक्सन स्टार्ट्स फ्रम के, फर्मल्डिहाइड। अब कसैले यही रियाक्सन लेख्दा यहाँ हेर, फेरि कसैले यही रियाक्सन लेख्दा यसरी लेख्यो भने गल्ती हुन्छ नि त। अब मैले यहाँ रियाक्सन लेखेँ नि, जस्तो एउटा मलिक्युल अक्सिडाइज हुने, अर्को के हुने भने रिड्युस हुने। अहिले फर्मल्डिहाइड अक्सिडाइज भयो कि रिड्युस भयो? अक्सिडाइज भएको छ। अक्सिडाइज हुन्छ। कसैले यसलाई रिड्युस गराएर यसरी लेख्दाखेरि यहाँ चाहिँ COONA र यहाँ CH3OH लेखेछ भने हेर्दाखेरि त थ्योरेटिकली रियाक्सन मिले जस्तो देखिन्छ, तर प्र्याक्टिकली त्यो रियाक्सन चाहिँ के हुन्छ, गल्ती हुन्छ है। मैले पनि बुझ्यो, जस्तो यो फर्मल्डिहाइड अक्सिडाइज नगरेर रिड्युस गरायो भने CH3OH भन्छ नि त। यस सर। अनि यो बेन्जल्डिहाइडलाई रिड्युस नगरेर अक्सिडाइज गरायो भने COONA भन्छ नि त। सोडियम बेन्जोएट बन्ने हो नि त अक्सिडाइज गरायो भने। हजुर सर। त्यो भएर यो दुईटाको रियाक्सन गराउँदा यो सोडियम बेन्जोएट र यो मिथानोल लेख्यो भने थ्योरेटिकली मिले जस्तो हुन्छ, तर प्र्याक्टिकली त्यो प्रोडक्ट चाहिँ बन्दैन, किनभने रियाक्सन स्टार्ट्स बाई अट्याकिङ द न्युक्लियोफाइल अन वाट, कार्बोनिल कार्बन अफ फर्मल्डिहाइड है। बुझ्या छ? यस सर। अब क्यानिजिरो रियाक्सन बुझ्यो कि बुझेन मैले भनेको? क्यानिजिरो रियाक्सन भने के रहेछ अरे, ल भनिदेऊ त सर र मलाई क्यानिजिरो रियाक्सनको के बुझ्यो? ल कसैले भन एकजनाले क्यानिजिरो रियाक्सनमा के हुनुपर्छ? पहिला सबस्ट्रेट के हुनुपर्छ? दुईटा अल्डिहाइड अनि विदाउट अल्फा हाइड्रोजन। विदाउट अल्फा हाइड्रोजन हुनुपर्छ। अनि के सँग रियाक्सन गराउनु पर्यो? स्ट्रङ बेस। स्ट्रङ बेससँग। अनि त्यो गराइसकेपछि के हुन्छ, एउटा मलिक्युल के हुन्छ? अक्सिडाइज हुन्छ अथवा रिड्युस हुन्छ। एउटा मलिक्युल के हुन्छ अरे? रिड्युस हुन्छ। अक्सिडाइज। रिड्युस भएर के बन्छ भन्नु पर्यो नि त। अल्कोहल करस्पोन्डिङ भने नबिर्सिनु नि, जति कार्बन छ त्यति कार्बन भएको भनेको त्यो करस्पोन्डिङ अल्कोहल बन्छ। अर्को मलिक्युल के हुन्छ? अक्सिडाइज हुन्छ। अक्सिडाइज भएर के बन्छ? करस्पोन्डिङ सल्ट अफ करस्पोन्डिङ एसिड। गुड। अनि त्यो क्यानिजिरो रियाक्सन बेसिकली कति टाइपको हो? टु टाइप्स। एउटा सिम्पल, अर्को मिक्स्ड अर क्रस्ड। र कहिलेकाहीँ इन्ट्रामोलिक्युलर पनि हुन्छ। त्यो कसरी? एउटै मलिक्युलमा के भयो भने दुईटा अल्डिहाइड। गुड। अनि त्यसको मेकानिजम कुन मेकानिजमबाट प्रोसिड हुन्छ? हाइड्राइड शिफ्ट। सेकेन्ड स्टेपमा हाइड्राइड शिफ्ट हुन्छ, त्यसरी गरेर एट्याक गर्छ। त्यति सम्झ्यो भने इट्स क्लियर। ठिक छ नि यहाँसम्म? यस सर। क्लियर छ? कसैलाई केही कारण मैले त्यो भएर पढ भनेर पहिल्यै पठाइदिएको थिएँ, अब कतिको पढ्न चाहिँ। अब यहाँ हेर, अब विलियमसन सिन्थेसिस अफ इथर, यो अलिक सजिलो रियाक्सन छ, एक स्टेपमा सकिने, त्यो भएर यसलाई पहिला पढिहालौँ। अर्को क्यानिजिरो रियाक्सन पढ्यो त। अब एउटा रियाक्सन अर्कोसँग त्यति मिल्दैन, सम्झिँदै जाने। क्यानिजिरो रियाक्सनमा हाइड्राइड शिफ्ट सम्झ्यो पुग्यो, अरू केही गर्नु पर्दैन। विलियमसन सिन्थेसिस अफ इथर भनेको के भने रियाक्सन अफ अल्काइल हेलाइड। सुन है, रियाक्सन अफ अल्काइल हेलाइड विथ के? सोडियम इथोक्साइड। सोडियम इथोक्साइड टु प्रोड्युस इथर। नामै इथर छ बनाएको छ नि त, विलियमसन इथर सिन्थेसिस भनेको छ नि त। हजुर। त्यो भएर यो रियाक्सन के हो भने दिस इज द रियाक्सन फ्रम विच वी विल प्रोड्युस के? इथर। एन्ड फर दिस द रियाक्सन इज क्यारिड आउट बिट्विन अल्काइल हेलाइड विथ के? अल्कोहल। अल्कोहलसँग पनि होइन, यहाँ मैले अल्कोहल लेखाएको छु, किन लेखेँ अहिले भन्छु। हुन चाहिँ के हो भने अल्काइल हेलाइड विथ के? सोडियम इथोक्साइड। सोडियम इथोक्साइड। र अल्कोहल लिने हो भने इन प्रेजेन्स अफ NaOH भनेर लेख्नुपर्छ, किनभने अल्कोहल र NaOH मिलेर सोडियम अल्कोक्साइड बन्ने हो कि होइन? हजुर सर। त्यो भएर अल्काइल हेलाइड र सोडियम अल्कोक्साइडको रियाक्सन भएर, अथवा अल्काइल हेलाइड र अल्कोहल प्लस केसँग?
NaOH NaOH सँग किन अल्कोहल र NaOH को रिएक्सन भयो भने यो RONA भनेर बन्छ यो RONA ले अल्काइल हेलाइड सँग रिएक्सन गरेर इथर बनाउने रिएक्सनको नाम के हो Williamson ether synthesis त्यो भएर this is the reaction where alkyl halide is allowed to react with के sodium alkoxide producing ether त्यति सम्झे पुग्यो बुझ्यो नि ether हजुर बुझेछ यस सर अनि यहाँ कसैले फेरि अल्कोहलबाट भन्यो भने हुन्छ लेखे हुन्छ अल्कोहललाई पनि कन्भर्सन गरे हो तर अल्कोहल सँग रिएक्सन गराउने हो भने इट शुड बी क्यारिड आउट इन प्रेजेन्स अफ के NaOH भन्नु पर्यो त्यति मात्रै है बुझिन्छ नि यस सर अनि यो मेकानिजम चाहिँ SN2 मेकानिजम जस्तो हो SN2 के थियो भन त सिंगल स्टेप थियो कि थिएन थियो सर ठ्याक्कै त्यही हो हेर यो रिएक्सन यहाँ मैले पछाडि लेख्दिएको हेर RONA टुक्रियो RO माइनस र Na प्लस बन्यो ठीक छ हजुर सर अनि यो OR माइनस छ नि यहाँ अहिले बनेको हजुर यसले कार्बनमा एट्याक गर्यो हेलोजिन निस्क्यो इथर बनिहाल्यो नि भनेन बन्यो सर ए सिंगल स्टेपमा सक्यो त टुक्रेर न्युक्लियोफाइल बन्यो अल्कोक्साइड आयन बन्यो त्यो अल्कोक्साइड आयनले कार्बनमा हिर्काएपछि यसमा पेन्टाभ्यालेन्सी हुने भयो त्यहाँनिरको मोर इलेक्ट्रोनेगेटिभ हेलोजिन ग्रुप निस्केर गयो R सँग OR जोडियो ROR बन्यो X माइनस निस्क्यो अनि यो X माइनस र यहाँको Na प्लस मिलेर NaX बन्यो भएन रिएक्सन भयो सर त्यो भएर यो रिएक्सन एकदम सजिलो छ रिएक्सन प्रोसिडिङ कुन मेकानिजम कुन स्टेपमा सिंगल स्टेप अब कसैले अल्कोहलबाट गराएको छ भने यस्तो हुन्छ हेर अल्कोहलबाट गराएको छ भने पहिला के हुन्छ RONA भनेर बन्छ अनि यही RONA ले यसमा हिर्काउँछ र प्रोडक्ट बन्छ मैले अल्कोहलबाट पनि बनाएर देखाएको यहाँ बुझ्या छ यस सर त्यो भएर तिमीले यो माथिको लेख्नु परेन यो मैले पछाडि देखाएँ नि हजुर सर त्यो रिएक्सन मात्रै त्यो भएर व्हाट इज विलियमसन सिन्थेसिस अफ इथर भन्यो भने के लेख्नु पर्यो दिस इज द रिएक्सन सुन मैले भनेको दिस इज द रिएक्सन वेयर alkyl halide is treated with sodium ethoxide producing ether ठीक छ बुझ्या छ हजुर सर अनि त्यसरी भएन भने or simply during Williamson ether synthesis alcohol is converted to केमा इथरमा by reacting with केसँग alkyl halide and sodium hydroxide बुझ्यो यस सर अनि रिएक्सन इज concerted mechanism CONCERTED concerted mechanism that is it completes in single state as like SN2 mechanism भनेर लेख्ने अनि पहिला यो रिएक्सन लेख्ने अनि त्यसपछि गएर यो पछाडी मैले हातले लेख्दिएको रिएक्सन चाहिँ यो लेख्ने मैले यो माथिको चाहिँ बुझ्न सजिलो फेरि अल्कोहलबाट कसरी भन्ला तिमीहरुले भनेर मैले बन्ने उही अल्कोक्साइड आयन बन्यो RO माइनस बन्यो त्यही RO माइनसले यसमा हिर्काउने हो अनि सिंगल प्रोडक्ट बन्ने हो ठीक छ हजुर सर कन्फ्युजन छ र छैन सर ल के हुँदो रहेछ रे विलियमसन इथर सिन्थेसिसमा भन विलियमसन इथर सिन्थेसिसमा के हुँदो रहेछ भन्दै त अब अल्काइल हेलाइडलाई केसँग रिएक्सन गराउने सोडियम रिएक्सन गराएर के बनाउने सोडियम इथर बनाउने रिएक्सन कति स्टेपमा कम्प्लिट हुन्छ अनि सिंगल स्टेपमा कम्प्लिसन भएको रिएक्सनलाई के मेकानिजम भन्ने कन्सर्टेड ल त्यति लेख्यो भने पुग्यो इज इट क्लियर अथवा दिस रिएक्सन इज एप्लिकेबल टु कन्भर्ट अल्कोहल इन्टु ether where alcohol is treated with alkyl halide in presence of K